नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटवाल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। चुनावी प्रचार खुला भएसँगै दलका शीर्ष नेताहरूको दौडधुप सुरु। कांग्रेस सभापति देउवा डडेलधुरामा, एमाले अध्यक्ष ओली भोलि दार्चुला जाने, प्रचण्ड गोरखामा व्यस्त। आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्न 1 दर्जन नेताको चाहना। एमालेबाट ओली मात्रै, कांग्रेसका 6 जना लाइनमा, माओवादीका प्रचण्ड पनि आफ्नै दाउमा। रौतहट क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धन र एमाले गठबन्धन बीच मुख्य प्रतिस्पर्धा। नेकपा यसका अध्यक्ष नेपाललाई पूर्व सहयात्री एमालेका अजय कुमार गुप्ताको चुनौती। सत्ता गठबन्धनको निर्णय अन्यायपूर्ण भएको भन्दै रुकुम पश्चिममा कांग्रेस असन्तुष्ट। सबै दल प्रचारमा व्यस्त। कांग्रेसका नेता कार्यकर्तालाई भने लागेन चुनाव। प्रदेश सरकारले मनपरी तरिकाले मन्त्रालय थप्न थालेपछि संसदीय समितिको चासो। 5 वटा मात्रै मन्त्रालय राख्न सुझाव। सङ्घमा 25 बाट घटाएर 15 मा सीमित गर्न आग्रह। पाकिस्तानको गुजरानवाला प्रान्तमा राजनीतिक र्यालीका क्रममा पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। घाइते भएका खानको उपचार हुँदै 1 जना पक्राउ। र पीएम कप एकदिवसीय पुरुष क्रिकेटमा लगातार तेस्रो जित निकाल्दै नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। मध्य प्रदेशको विजयी सुरुवात। अब प्राइम न्यूज विस्तारमा। चुनावी प्रचारका लागि प्रधानमन्त्री शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरा पुगेका छन्। बुधबार धनगढी गएका देउवा आज डडेलधुरा सदरमुकाममा पुगे गठबन्धनले आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गरेका छन्। कार्यक्रममा देशको विकास र समृद्धिका लागि गठबन्धनले जित्नुपर्ने बताए। प्रधानमन्त्री देउवाले आगामी निर्वाचनपछि पनि गठबन्धनको सरकार बन्ने दावी गरे। उनलाई गठबन्धनका नेता कार्यकर्ता तथा स्थानीयले भव्य स्वागत गरेका थिए। देउवा सहभागी चुनावी सभामा पनि स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। प्रधानमन्त्री देउवा प्रचार प्रसार गर्दै 4 दिन त्यही बस्ने कार्यक्रम रहेको छ। डडेलधुरामा देउवासँग उनकै स्वकीय सचिवका रूपमा काम गरेका नेपाली कांग्रेस बीपीका वरिष्ठ उपसभापति कर्णबहादुर मल्ल र स्वतन्त्र उम्मेद्वार सागर ढकाल प्रतिस्पर्धामा छन्। चुनावी प्रचारका लागि गृह जिल्ला पुगेका प्रधानमन्त्री देउवाको स्वागतमा लाइनमा बसेका ढकालले चुनावमा एजेन्डाको लडाई हुने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज धनगढी पुगेका छन्। दार्चुलाबाट चुनावी देश दौडाहाको सुरुवात गर्न ओली सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम धनगढी पुगेका हुन्। ओलीले धनगढीमा नेता तथा कार्यकर्तासँग भेटघाट गर्ने र भोलि दार्चुला जाने कार्यक्रम छ। ओली सरकारको पालामा चुच्चे नक्सा जारी भएकाले उनको राष्ट्रवादी छवि प्रस्तुत गर्न एमालेले दार्चुलाबाट चुनावी अभियान सुरु गर्न लागेको हो। ओलीले दार्चुला सदरमुकामको चुनावी सभालाई सम्बोधन गरे पनि भारतको कब्जामा रहेको नेपाली भूभागसम्म उनी पुग्ने भने छैनन्। ओलीले दार्चुलाको चुनावी सभासहित 40 वटा सभालाई सम्बोधन गर्ने एमालेले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले गोर्खा जिल्लाको इतिहास, राष्ट्रिय एकता, राजनैतिक परिवर्तन र प्रगतिको सन्दर्भमा गोर्खा जिल्लाको ऐतिहासिक भूमिका उजागर गर्नुपर्ने चुनौती रहेकाले आफ्नो गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको बताएका हुन्। उनले गोर्खाली जनताले आफूलाई नेपालको राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तन सहित समृद्ध गर्ने अवसर प्रदान गर्नेमा आफू विश्वस्त रहेको धारणा व्यक्त गरे। त्यस्तै उनले आफूले गिरिजा प्रसादलाई राष्ट्रिय अभिभावकका रूपमा सम्मान गरेकाले शान्ति प्रक्रियाका 2 हस्ताक्षरकर्ता मध्ये एक गिरिजा नभएको अवस्थामा कांग्रेसले आफ्नो महत्त्व बुझ्नुपर्ने बताए। द्वन्द्वलाई शान्तिमा ल्याउने मात्रै काम गरेको होइन, यसले युगान्तकारी राजनीतिक परिवर्तनको एउटा नयाँ म्याप
राजनीतिक पोलिटिकल म्याप तयार पार्यो विस्तृत शान्ति सम्झौताले। अहिले गिरिजाबाबु हुनुहुन्न। साँच्चै सम्झौता भनेको युद्धरत पक्षको बिचमै हुने कुरा हो। कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले आगामी निर्वाचनमा प्रतिगामी शक्तिलाई परास्त गर्न नसके संघीय लोकतान्त्रिक गणतन्त्र गुम्ने खतरा रहेको बताए। अध्यक्ष भट्टराईले 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि गुम्यो भने अर्को पुस्तालाई लड्ने समय नहुने भएकाले आगामी निर्वाचनमा गठबन्धनलाई जिताउनुको विकल्प नरहेको स्पष्ट पारे। 7 सालदेखि 72 सालसम्म 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि हामीले गुम्यौँ भने अर्को पुस्तालाई त्यो हामीले समय छैन, छुट छैन। त्यस्तै माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले देशले आवश्यकता अनुसार गुणात्मक फड्को मार्न नसकेको बताए। श्रेष्ठले यसअघि गोर्खामा कांग्रेस र माओवादीको प्रतिस्पर्धा हुने तर यसपटक प्रतिस्पर्धा विहीन भए पनि असाधारण मत संख्याले उम्मेद्वारले विजय हासिल गर्यो भनेर पुष्टि गर्नुपर्ने चुनौती रहेको बताए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देश र जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको बताएका छन्। काठमाडौँ 5बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका पोखरेलले बिहिबार आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै देश र जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको बताएका हुन्। कुनै पार्टीहरू राजनीतिक स्थायित्वका लागि उभिन नसकेको भन्दै आर्थिक विकास र समृद्धिका लागि एमालेलाई आगामी निर्वाचनमा जिताउन आवश्यक रहेको पोखरेलले बताए। नेता पोखरेलले छिमेकीले नाकाबन्दी लगाएका बेलामा र आफ्नो भूमि फिर्ता लिने सन्दर्भमा एमाले बाहेक अरू कुनै पार्टीले दृढ अडान लिन नसकेको स्मरण गराए। जनताको भावना चाहना भन्दा ठुलो संसारमा कुनै चिज छैन, कुनै चिज हुँदैन। पार्टीहरू हुन्छन्, ती पार्टीहरू कति बेलासम्म टिक्छन् भने जति बेलासम्म जनताको भावनालाई सम्मान गर्छन्। जनताको भावना नबुझ्नेहरू, जनताको विचार नबुझ्नेहरू, जनताको पीरमार्का नबुझ्नेहरू कुनै पनि पार्टी, कुनै पनि नेता, कोही पनि टिक्न सक्दैन। त्यस्तै उनले नेपाली नागरिकले आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ भन्नेमा एमाले रहेको स्पष्ट पारे। नेता पोखरेलले अङ्गीकृत नागरिकताको सन्दर्भमा सतर्कता अपनाउनुपर्ने भन्दै ठिक ढङ्गबाट अडान लिन नसके देशको स्वाभिमान, अस्तित्व र स्वतन्त्रतामाथि समेत आँच पुग्न सक्ने बताए। उनले चीन सरकारको सहयोगमा दोस्रो चरणमा निर्माण हुने चक्रपथ विस्तारलाई कलङ्कीदेखि धोबी खोलासम्म पुर्याउन पहिलादेखि गरिरहेको पहल कदमीलाई तीव्रता दिने प्रतिबद्धता समेत व्यक्त गरे। काठमाडौँ क्षेत्र नम्बर 5 का एमालेका उम्मेद्वार पोखरेल, सोही क्षेत्रको प्रदेश सभा 1 का उम्मेद्वार नारायण सिलवाल र प्रदेश सभा 2 का उम्मेद्वार दीपक निरौलाले एकसाथ प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। रौतहट क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धन र प्रतिपक्षी एमाले गठबन्धनका उम्मेद्वार बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमालेबाट अजय कुमार गुप्ता चुनावी मैदानमा उत्रिएका छन्। दुवैलाई चुनौती दिन अन्य दल र स्वतन्त्र गरी 13 जना प्रतिस्पर्धामा छन्। कस्तो छ त रौतहट 1 को चुनावी रौनक र स्थानीय तहको मत परिणाम, हेरौं यो रिपोर्ट। रौतहट क्षेत्र नम्बर 1 अर्थात् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उम्मेदवारी दिएको निर्वाचन क्षेत्र। रौतहट क्षेत्र नम्बर 1 मा नेपाल बाहेक 8 जना पार्टीका उम्मेद्वार र 9 जना स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा होमिएका छन्। माधव कुमार नेपाल सत्ता गठबन्धनका साझा उम्मेद्वार हुन्। उनलाई यो पटकको चुनावमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टीले साथ दिएका छन्। सत्ता गठबन्धनका विरुद्ध नेकपा एमाले र जसपाले पनि तालमेल गरेका छन्। एमाले गठबन्धनका तर्फबाट अजय कुमार गुप्ता चुनावी मैदानमा उत्रिएका छन्। चुनावी मैदानमा धेरै उम्मेद्वार हुँदा सोचे अनुरूप नतिजा निकाल्न कुनै पनि उम्मेद्वारलाई सहज देखिँदैन। रौतहट क्षेत्र नम्बर 1 मा गढीमाई नगरपालिकाको वडा नम्बर 6, 7, 8,
गरुडा नगरपालिकाको वडा नम्बर 1 र माधव नारायण नगरपालिका, दुर्गा भगवती गाउँपालिका, यमुनामाई गाउँपालिका, गौर नगरपालिका, राजदेवी नगरपालिकाका सबै वडा पर्छन्। उम्मेद्वार घरदैलोमा व्यस्त रहँदा रौतहट क्षेत्र नम्बर 1 मा स्थानीय तहको निर्वाचनमा कुन दलले कति मत पाएका थिए त? यो हेरौँ। सत्ता गठबन्धन। नेकपा एकीकृत समाजवादीले प्राप्त गरेको मत 19,698। नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत 16,944। लोसपाले प्राप्त गरेको मत 12,062। नेकपा माओवादी केन्द्रले प्राप्त गरेको मत 8,191। सत्ता गठबन्धनको जम्मा मत 56,895। एमाले जसपा गठबन्धनतर्फ नेकपा एमाले प्राप्त गरेको मत 7,358। जसपाले प्राप्त गरेको मत 8,241। एमाले जसपा गठबन्धनको जम्मा मत 15,579। सत्ता गठबन्धन र एमाले जसपा गठबन्धनको मतान्तर 41,296। यसरी गत स्थानीय तहको निर्वाचनमा प्राप्त मतलाई आधार मान्दा सत्ता गठबन्धनका उम्मेद्वार माधव कुमार नेपाल सुरक्षित जस्तै देखिन्छन्। यद्यपि स्वतन्त्रको लहर र उम्मेद्वार पनि धेरै अनि गठबन्धनकै दलहरूको मत कसरी दलहरूलाई जान्छ त्यो भने यसै भन्न सक्ने अवस्था छैन। मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको माहौल देशभर तातिएको छ। कतिपय निर्वाचन क्षेत्रमा गठबन्धनका दलहरू संयुक्त झण्डा र ब्यानर लिएर चुनावी मैदानमा उत्रिएका छन्। रुकुम पश्चिममा नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राप्रपा र स्वतन्त्रले चुनावी अभियान चलाइरहेका छन्। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस रुकुम पश्चिमका नेता कार्यकर्तालाई भने चुनाव आए जस्तो नै लागेको छैन। एक रिपोर्ट। देशभर सत्ता गठबन्धनका उम्मेद्वार सँगै झण्डा बोकेर मत माग्न घर दैलो अभियान चलाइरहेका छन्। गठबन्धनमा रहेका दलहरू एकले अर्कोलाई मत माग्दै चुनावमा होमिएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एमालेलाई मात्रै होइन राप्रपालाई समेत रुकुम पश्चिममा मत माग्न भ्याइ नभ्याइ छ। स्वतन्त्र उम्मेद्वार समेत मतदाताको घर दैलोमा छन्। तर विगतको निर्वाचनमा माओवादी केन्द्रसँग प्रतिस्पर्धा गरिरहेको जिल्लाको दोस्रो ठुलो दल नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्तालाई भने चुनाव आएको कुनै मतलब नै छैन। मङ्सिर 4 को निर्वाचन नजिकै पनि रुकुम पश्चिमको कङ्ग्रेसले भने मतदान कसलाई गर्ने भन्ने टुङ्गो लगाएको छैन। चुनावी दौडधुपमा हुनुपर्ने कङ्ग्रेसका जिल्ला नेताहरू अझै काठमाडौँमै छन्। प्रतिनिधि सभा, प्रदेश सभा र प्रतिनिधि सभाको समानुपातिकमा समेत उम्मेद्वार नभएपछि कङ्ग्रेस जन चिन्तित छन्, जसका कारण जिल्लामा न त कङ्ग्रेसका नेतालाई चुनाव आए जस्तो लागेको छ न त कार्यकर्तालाई नै। केन्द्रमा भएको सत्ता गठबन्धनको भागभण्डामा रुकुम पश्चिमको कङ्ग्रेसले कुनै पनि सिट पाएन। एउटा प्रतिनिधि सभा र 2 प्रदेश सभामा माओवादी केन्द्रले नै उम्मेद्वार उठाएको छ, जसका कारण माओवादीको उम्मेदवारीलाई कङ्ग्रेसले सहज रूपमा लिएको छैन। सबै काङ्ग्रेसका साथीहरूले यसमा मतदान गर्छन् भन्ने कुरा त हामीले मोटामोटी रूपमा चाहिँ उहाँहरूलाई पनि बतायौँ। हामी आफैमा केही कुराहरूमा कन्भिन्स छैनौँ। तपाईँहरूलाई मतदान गर्ने कुरामा क्लियर कुरा गर्नु पर्यो भने तलका चाहिँ तपाईँको स्थानीय लेभलमा रहेका साथीहरूलाई हामीले कन्भिन्स गर्न धेरै गाह्रो छ। धेरै कुरा बुझाउनु पर्ने स्थिति छ। रुकुम पश्चिमको एउटा मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा नेकपा माओवादीका नेता तथा अर्थमन्त्री जनार्दन शर्मा सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार छन्। 2064 देखि निरन्तर चुनाव जित्दै आएको नेकपा माओवादी केन्द्रसँग भिड्न जिल्लाको दोस्रो ठुलो दल नेपाली कङ्ग्रेस प्रतिस्पर्धामा छैन। निरन्तर चुनाव जित्दै आएका शर्मा प्रतिस्पर्धी दल नै गठबन्धनमा भएपछि जित निकाल्नेमा ढुक्क छन्। तर शर्मालाई चुनौती दिन नेकपा एमालेका तर्फबाट नन्दराम देवकोटा र स्वतन्त्रबाट तारक केसी चुनावी मैदानमा छन्। पटक पटक माओवादीले चुनाव जित्दा समेत जिल्लामा विकास हुन नसकेको भन्दै नेताले एमालेलाई मतदान गर्न आतुर भएको एमालेका उम्मेद्वार देवकोटा बताउँछन्। स्थानीय तहहरू सञ्चालन गरेपछि स्थानीय तहबाट सम्पादित कामहरूको जनताले मूल्याङ्कन गरिसके उनीहरूले वास्तवमा जनताको साझा सत्ता नभएर नितान्त माओवादीको, त्यो पनि आफ्ना व्यक्तिगत नातागत रूपमा केही मान्छेहरूलाई पोस्ने बाहेक अरू त्यस्ता कामहरू गर्न सकिरहेको स्थिति छैन। त्यसकारण माओवादीको आधार इलाका भन्ने कुरामा होला, तर जनताको मनबाट त्यो आधार कटिसकेको छ। विगतमा पनि पार्टीले नै सबै क्षेत्र जितेको र समग्र कर्णालीको विकासमा माओवादीले नै योगदान पुर्याउने दाबी प्रदेश 2 का गठबन्धनका उम्मेद्वार राजकुमार शर्मा बताउँछन्। हामीले
एकीकृत रुकुम विकासको एउटा चाहिँ कन्सेप्ट यहाँ पहिलेदेखि सुरु पनि भएको छ र यसलाई चाहिँ कर्णाली व्यापी बनाउनु पनि छ। यसकारण चाहिँ मेरो चाहिँ उम्मेदवारी हो। हाम्रो सङ्गठन व्यवस्थित छ। तेस्रो कुरा हाम्रो चाहिँ गठबन्धनवाद छ। चौथो कुरा जनता सचेत छ। यो आधारमा चाहिँ मैले चुनाव जित्छु भन्ने लाग्छ। कांग्रेसको उम्मेद्वार फिर्ता भएसँगै स्वतन्त्रबाट उम्मेद्वार बनेका तारा केसी बलियो प्रतिस्पर्धी बनेका छन्। गठबन्धनको सिट बाँडफाँडमा असन्तुष्ट बनेको कांग्रेसले आफूलाई सहयोग गर्नेमा केसी ढुक्क जस्तै छन्। मेरो उम्मेदवारीमा कसैप्रति लक्षित र लान्छित छैन, कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह दुराशयमा केन्द्रित छैन र कसैको विरोध र समर्थनमा पनि छैन। मैले नितान्त रूपमा मैले रुकुम जिल्लामा रहेको अन्याय, अत्याचार, शोषण, दमन, असमानता, गरिबी, भोकमारी र जुन किसिमको नागरिकहरूले भोग्नु परेको स्वास्थ्य समस्याहरू छन्, शिक्षाका समस्याहरू छन्, यहाँ हुने गरेका तमाम खालका विकृति, विसङ्गति र भेदभावहरू छन्, असमानताहरू छन्, त्यो असमानताका विरुद्धमा मेरो उम्मेदवारी हो र रुकुमजी जनताको पक्षमा मेरो उम्मेदवारी हो। रुकुम पश्चिममा 6वटा स्थानीय तह मध्येमा मुसिकोट नगरपालिका र बाँफीकोट गाउँपालिका कांग्रेसले जित्दा बाँकी 4 पालिका चौरजारी नगरपालिका, आठबिसकोट नगरपालिका तथा सानोभेरी त्रिवेणी गाउँपालिकामा माओवादीले जितेको थियो। स्थानीय तहमा ओडाध्यक्षले पाएको मतका आधारमा माओवादीसँग 36,290 मत छ भने कांग्रेससँग 26,619 मत छ। एमालेको भने 6,091 मत छ। 26,619 मत रहेको कांग्रेसलाई चुनाव नै आए जस्तो नलाग्दा त्यो मत कुन उम्मेद्वारलाई जान्छ यसै भन्न सक्ने अवस्था छैन। प्राइम एसडी का लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। पछिल्लो समय राजनीतिप्रति सबै पेशा, धर्म र वर्गको आकर्षण छ। मंसिर 4 को प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कलाकार, व्यवसायी, इन्जिनियर सबै पेशाका मानिसको उम्मेदवारी दर्ताले राजनीति प्रतिको वितृष्णा आकर्षणमा रूपान्तरण गराएको छ। अर्कोतर्फ लाभको पद वा सुविधा लिएका व्यक्ति उम्मेद्वार बन्न नपाउने कानुन व्यवस्थालाई नै कतिपय उम्मेद्वारले चुनौती दिइरहँदा समेत निर्वाचन आयोग अनभिज्ञ जस्तै बनेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को परिच्छेद 5 अन्तर्गत उम्मेद्वारको योग्यता सम्बन्धी खण्ड 1 मा कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने उल्लेख छ। यही कानुनी व्यवस्थालाई व्याख्या गर्दै रूपन्देही 2 बाट हाम्रो नेपाली पार्टीबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएका डाक्टर कमल भुसालको उम्मेदवारी खारेज भएको छ। सरकारी छात्रवृत्तिमा एमडी अध्ययनरत रहेको र जीवन निर्वाह भत्ता बापत मासिक रकम बुझ्ने गरेको कारण देखाउँदै निर्वाचन आयोगले उम्मेदवारी खारेजीको निशाना बनाएका भुसालले अदालतबाट समेत आफ्नो उम्मेदवारी जोगाउन असफल भएका छन्। कुनै पनि सरकारी कोषबाट पारिश्रमिक वा अन्य आर्थिक सुविधा पाउने पदमै रहेकै कारण ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभातर्फ उम्मेद्वार रहेकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज गरेको भए पनि तत्काललाई अदालत तगारो बनेको छ। डाक्टर कार्की नेपाल मेडिकल काउन्सिलकी निर्वाचित सदस्य रहेको र मासिक पारिश्रमिक नबुझे पनि बैठक भत्ता, भ्रमण भत्ता लिने, सार्वजनिक पद धारण गरेको मानेर हरेक वर्ष सम्पत्ति विवरण बुझाउनु पर्ने जिकिर निर्वाचन आयोगले गरे पनि उम्मेदवारी खारेजीको निर्णय कार्यान्वयन नगर्न नगराउन भन्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। लाभको पदमा बसेर सरकारी तलब, सेवा सुविधा लिएको भन्दै साना दलका केही उम्मेद्वार आयोगको निशाना बन्ने गरी पनि नेकपा एमालेको तर्फबाट दोलखाबाट उम्मेदवारी दर्ता गराएका व्यवसायी बालकृष्ण शिवाकोटीको उम्मेदवारी भने अझसम्मै कायमै छ। शिवाकोटी विक्रमसम्म 2073 मा लगानी बोर्डमा सदस्यका रूपमा मनोनित भएकोमा अहिले पनि लगानी बोर्डको वेबसाइटमा निजी क्षेत्रको प्रतिनिधित्व गर्ने आमन्त्रित सदस्यका रूपमा उनको नाम छ। यो हेरौं। राजनीतिक सम्बन्धलाई उपयोग गरेर व्यावसायिक सफलता हासिल गरिरहेका शिवाकोटी मेगा बैंकका सञ्चालक समिति सदस्य, कालिन्चोक केबल कारका सञ्चालक पनि हुन्। करिब 1 दर्जन भन्दा बढी उद्योग तथा व्यवसायमा उनको प्रत्यक्ष संलग्नता छ। तर एमाले अध्यक्ष ओलीका विश्वासपात्र र सहयोगीका रूपमा राजनीतिमा होमिएका उनी लाभको पदमै बसेर चुनावी अभियानमा होमिन पाउने भाग्यमानी बनेका छन्। अझ उनले चुनाव प्रचारमा त बालबालिकालाई नै प्रयोग गरेको पाइएको छ। एमालेका प्रभावशाली नेता आनन्द पोखरेल र पार्वत गुरुङलाई पछि पारेर टिकट हात पारेका शिवाकोटीमाथि निर्वाचन आयोगको मौनता कायमै रहला वा उनको लाभको पदबारे खोजी हुन्छ, यो भने प्रतीक्षाकै विषय बनेको छ। आयोग भने उजुरी परेमा कानुनी कारबाही अघि बढ्ने जवाब दिन्छ।
यसअघि रूपन्देही क्षेत्र नम्बर 2 का नेकपा एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेकाले निर्वाचन आयोगबाटै खारिज भएको थियो। अदालतमा उजुरी बोकेर जाँदा पनि अदालतले समेत निर्वाचन आयोगको निर्णयलाई सदर गरिदिएको थियो। अघिल्लो साता मात्रै समानुपातिक सांसदको बन्द सूचीमा सूचीकृत उम्मेद्वारमध्ये उमेर नपुगेका 52, दोहोरो उम्मेदवारी दिएका 66, मतदाता नामावलीमा नाम नभएका 6, सम्बन्धित प्रदेशको मतदाता नभएका 12, कागजात नै नभएका 6, लैङ्गिक पहिचान फरक परेका 37, जरिवाना नबुझाउने 369, कालो सूचीमा रहेका 1 र लाभको पदमा रहेका 1 जनाको नाम निर्वाचन आयोगले हटाएको थियो। स्थानीय तहको निर्वाचनमा फाट्टफुट्ट केही घटना भए पनि शान्ति रूपमा नै सकियो। के फेरि मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा हुँदैछ। यो चुनावमा भने गत स्थानीय तहमा भाग लिएको विप्लव नेकपाले खलमखुल्ला रूपमा निर्वाचन बिथोल्ने धम्की दिइरहेको छ, जसका कारण सुरक्षा चुनौती थपिएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव बिथुल्ने निर्णय गरेपछि निर्वाचनमा सुरक्षा चुनौती थपिएको छ। 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको कार्तिक 4 मा बसेको दोस्रो बैठकले चुनाव बहिष्कार गर्ने निर्णय गरेको थियो। चुनाव खारेज अभियान अन्तर्गत देशव्यापी रूपमा भण्डाफोर र प्रचार अभियान चलाउने उसको तयारी छ। निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा निर्वाचन बिथुल्न नेपाल कम्युनिस्ट पार्टी अगाडि बढेसँगै चुनावमा सुरक्षा चुनौती थपिएको हो। सरकारले पनि सोही अनुसार नै सुरक्षा रणनीति बनाएर शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गर्ने तयारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले कुनै समूहलाई निर्वाचनमा भाग नलिने अधिकार भए पनि निर्वाचन बिथोल्ने अधिकार नरहेको बताउँछन्। उनले कुनै दल वा समूहका नाममा निर्वाचन खलबल्याउने र जनताले आफ्नो नेता चुन्ने अधिकार खोज्न नपाइने बताए। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन भएको यो निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्रतापूर्वक सम्पन्न गर्नका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ। त्यसो त बुटोलमा बसेको सुरक्षा निकायको बैठकमा निर्वाचन बहिष्कार गर्दै बिथुल्ने धम्की दिएको विप्लव समूह र विप्लवबाट फुटेर गएको नेकपा बहुमतको गतिविधि नियन्त्रणका विषयमा पनि छलफल भएको थियो। निर्वाचन आयोगले पनि निर्वाचन बिथुल्ने गरी कुनै पनि गतिविधि हुन नदिने गरी सुरक्षाको आवश्यक व्यवस्था मिलाएको जनाएको छ। जुन राजनीतिक समूहले जे भनेको छ त्यो विषयलाई लिएर हुने दंगाहरूको सम्बन्धलाई गम्भीर रूपमा लिएर छलफलमा बसेको र सोही अनुसार नै सुरक्षा योजनाको कार्यान्वयन हुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया बताउँछन्। अहिले हामी 3 वटा कुरा एकदम फोकस गरेर गरिराखेका छौं। एउटा, सुरक्षा व्यवस्थालाई अहिलेको बदलिँदो परिवेश र राजनीतिक दलहरूको आशय मनसाय बमोजिम कसरी चुस्त र व्यवस्थित गर्ने भन्ने विषय छ। यो तयारीमा छौं हामी। विगतका केही चुनावमा विभिन्न राजनीतिक समूह तथा पार्टीले बहिष्कार गर्ने र निर्वाचन बिथुल्ने गरेका थिए, तर स्थानीय तहको चुनावमा भने त्यस्तो कुनै समूहले चुनावमा दंगा गर्ने बिथुल्ने प्रयास गरेका थिएनन्। तर यो पटक विप्लव समूहले चुनाव बिथुल्ने घोषणा गरेसँगै गृह मन्त्रालय तथा सुरक्षा निकायले आवश्यक सुरक्षा रणनीति बनाउन लागिरहेका छन्। नेकपा एमाले केपी शर्मा ओलीलाई औपचारिक रूपमै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्यो। त्यो लगत्तै ओलीले प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई लाइभ डिबेटका लागि आह्वान गरे। ओलीले अमेरिकी शैलीमा बहसका लागि आह्वान गर्दा देउवाले त्यसको कुनै उत्तर त दिएनन्, तर सत्ता पक्षमा प्रधानमन्त्रीका दावेदार भने दिनानुदिन बढ्दै गएका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले अमेरिकी शैलीको बहसका लागि चुनौती दिँदा कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसलाई न स्वीकार गरे न त अस्वीकार नै। उनले त्यसमा कुनै प्रतिक्रिया नै जनाएनन्। एमालेले ओलीलाई औपचारिक रूपमै प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि उनले सत्ता गठबन्धनको प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार देउवा भएको अनुमानसहित यस्तो आह्वान गरेका थिए। ओलीलाई पार्टीले नै आधिकारिक रूपमा निर्णय गरेर भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको हो। हाम्रो अध्यक्षले पनि फेसबुक मार्फत नै भनिरहनु भएको छ, हामी लाइभ डिबेट होस् भन्ने चाहिँ चाहना राख्छौँ। त्यो समकक्षीसित हुनु पर्यो। विष्णु रिमालसित विष्णु रिमाल जस्तै मान्छे आए हुन्छ, हामी बहस गर्न तयार छौँ। अब त्यसमा यहाँ सबभन्दा यङ्गेस्ट हाम्रो क्यान्डिडेट हो, उहाँसित त्यही उमेरको मान्छे आए हुन्छ, हामी सहमत छौँ। तर जो प्रधानमन्त्री बन्छु भनेर चाहिरहेछन् हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेटसित बहस गरौँ भन्ने हाम्रो लाग्छ।
अति महत्वाकांक्षी नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त आफूलाई भावी प्रधानमन्त्रीको रूपमा मात्रै प्रस्तुत गरेका छैनन्, गोर्खाका कांग्रेस नेता तथा प्रदेशसभा उम्मेद्वार सुरेन्द्र पाण्डेलाई समेत भावी मुख्यमन्त्रीको रूपमा प्रस्तुत गरेका छन्। सुरेन्द्रराज पाण्डे प्रदेशबाट विजयी भइसकेपछि उहाँ मुख्यमन्त्री हुने पुरै सम्भावना छ र मुख्यमन्त्रीको चुनाव तपाईँहरू गर्दै हुनुहुन्छ। अब उस्तै पर्यो भने मैले यहाँबाट निर्वाचित भएपछि देशको नेतृत्व गर्ने अवसर आउने पनि स्थिति छ। त्यो पनि तपाईँ हामी सबैको लागि, विकासको लागि, समृद्धिको लागि, गोर्खाली जनताको हितको लागि एउटा ठुलो कुरा हुनेछ। यो त भयो प्रचण्डको कुरा। चुनाव अघि नै नेपाली कांग्रेसमा झन्डै आधा दर्जन नेताहरू प्रधानमन्त्रीको दौडमा रहेको देख्न सकिन्छ। देउबालाई प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार मानिएको छ। त्यसबाहेक वरिष्ठ नेता रामचन्द्र पौडेल पनि जनताले एउटै अनुहार पटक पटक हेर्न नचाहेको भन्दै प्रधानमन्त्रीमा आफ्नो दाबी यसरी प्रस्तुत गर्छन्। पौडेल यो राष्ट्रको उद्धारको लागि, यो देशमा सुशासन कायम गरेर यो देशमा सम्पन्नता ल्याउनको लागि कार्यकारीमा हस्तक्षेप गर्न चाहन्छ, कार्यकारी प्रमुखमा दाबी गर्न चाहन्छ भन्ने कुरा त जनताले त थाहा पाइसक्यो। राष्ट्रपति बनाउने तपाईलाई प्रधानमन्त्री होइन, राष्ट्रपति बनाउने अहिले आइरहेको छ चर्चा। राष्ट्रपति बन्ने मलाई थन्क्याउने कोसिस पहिले पनि भएको हो, त्यो नभएको होइन, त्यो गर्छन् अहिले पनि होइन, तर मलाई केही गर्नु पर्छ। महामन्त्री गगन थापाले त अझ सबैलाई मात दिँदै सबैभन्दा पहिले नै प्रधानमन्त्रीमा दाबी गरिसकेका छन्। अहिले नै प्रधानमन्त्री बन्न गगनलाई त्यति सजिलो छैन, तर अवरोध हटाउँदै यहाँसम्म आएको अनुभव सुनाउँदै त्यति कठिन पनि छैन भन्न छुटाउँदैनन् गगन। भावी प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ अब जनताको बिचमा जाँदाखेरि? डेफिनेटली गर्छु नि। तर तपाईँलाई पनि त गाह्रो छ नि, सकस छन्, किनभने तपाईँलाई आजको दिनमा छ नि यी वरिष्ठ व्यक्तित्वहरू छन् कांग्रेस पार्टीभित्र, एकदम त्याग तपस्या गरेका धेरै नेताहरू छन्। उनीहरूले तपाईँलाई प्रधानमन्त्री बन्न देलान्? मलाई यस्तो छ, मलाई केन्द्रीय सदस्य बन्ने कुरामा पनि मलाई सजिलो, म लडेरै बनेको हुँ होइन। अघिल्लो पटक महामन्त्री बन्ने प्रतिस्पर्धा गर्दा लडेकै हुँ, नसकेको हुँ। यो पटक लडेरै साथीहरूको माया प्रतिस्पर्धाले बनेको। दिने राजनीतिमा दिने भन्ने कुरा कहाँ हुन्छ र, यो त लिने हो नि, आफ्नो ठाउँ बनाउने हो। कांग्रेसकै इतर समूहका नेता शेखर कोइराला, पूर्व महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायत नेताले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै आएका छन्। त्यस्तै प्रधानमन्त्री पत्नी आर्चु देउबा उपचारका लागि भारत गएदेखि नै भावी प्रधानमन्त्रीको रूपमा उनको समेत चर्चा हुँदै आएको छ। सबै पार्टीको हिसाब गर्दा प्रधानमन्त्रीका दावेदार झन्डै 1 दर्जन पुग्छन्। एमाले नेतृत्वको गठबन्धनमा पनि ओलीका अतिरिक्त जसपा अध्यक्ष उपेन्द्र यादवलाई पनि भावी प्रधानमन्त्रीको रूपमा प्रचार गरिँदैछ। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि अहिलेको चुनावमा अप्रत्याशित नतिजा आउन सक्ने भन्दै आफू कार्यकारी प्रमुखको दावेदार भएको सङ्केत गरेका छन्। करिब 1 दर्जन दावेदारमध्ये प्रधानमन्त्री पद कसको पोल्टामा पर्छ, पुरै कार्यकाल अर्थात् 5 वर्ष एकैजनाले चलाउन पाउँछन् अथवा आलो पालो प्रधानमन्त्री हुन्छन्, यो सबै थाहा पाउन केही समय कुर्नै पर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि चुनावी बाचापत्र सार्वजनिक गरेको छ। बिहिबार रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले एक कार्यक्रमका बीच निर्वाचनका लागि बाचापत्र सार्वजनिक गरेको हो। सो पार्टीले आफ्नो बाचापत्रमा सङ्घीय सरकार जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको छ। त्यस्तै वार्डाध्यक्षदेखि सङ्घीय संसदसम्म सम्मिलित बृहत निर्वाचन मण्डलबाट राष्ट्रपति चुनिने प्रस्ताव अघि सारेको छ। राष्ट्रपतिमा निर्वाचित हुनका लागि कुनै पनि राजनीतिक दलमा नलागेको वा राजनीतिक लाभ नलिएको 10 वर्ष पुरा भएको वंशज नेपाली नागरिक हुनुपर्ने सो पार्टीको एजेन्डा छ। उपराष्ट्रपति राष्ट्रिय सभाका अध्यक्ष हुने व्यवस्था गर्ने पनि सो पार्टीको एजेन्डामा छ। बाचापत्र सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफ्नो पार्टी संसदमा जान तयार भएर बसेको बताए। हामीले आम नागरिकको परिकल्पना कस्तो रहेछ भन्ने कुरा सुन्यौँ ताकि हामीलाई यो बाचापत्र तयार गर्न सजिलो होस्। बाचापत्रमा हामीले तिनै आम नागरिकका कुराहरूलाई समावेश गर्न खोजेका छौँ। ठुल्ठुला कुराहरू छैनन्, कतिपय कुराहरू होलान्, त्यो ठुला लाग्दा हुन्, तर त्यति ठुला होइनन्, तिनलाई हामी गर्न सक्छौँ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा प्रदेशमा पनि जनताद्वारा निर्वाचित मुख्यमन्त्री रहने व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। सो पार्टीले विक्रम सम्वत 2110 सम्ममा नेपालमा गरिबीको रेखामुनि रहेका नेपालीको सङ्ख्या 0 हुने,
नेपाल विश्वकै शान्ति क्षेत्रका रूपमा स्थापित हुने र विश्वकै घुम्न लायक पर्यटकीय गन्तव्यका रूपमा रहने पनि वाचापत्रमा उल्लेख गरेको छ। राष्ट्रिय सभाले गठन गरेको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले संघीय मन्त्रालयको संख्या कटौती गरी 15 र प्रदेशमा 5 वटा मन्त्रालय मात्र राख्न सुझाव दिएको छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका सभापति खिमलाल देवकोटाको संयोजकत्वमा रहेको समितिले केन्द्रमा 15 र प्रदेशमा 5 मन्त्रालय मात्र राख्न सुझाव दिएको हो। समितिले बिहिबार राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हालाई बुझाएको प्रतिवेदनमा प्रदेश मन्त्रालय र मन्त्रीको संख्याको बढोत्तरीका कारण प्रशासनिक खर्चमा भएको वृद्धि लगायतका कारण आम जनतामा संघीयता प्रतिको विश्वासमा कमी आएको र व्यवस्थाप्रति नै नकारात्मक धारणा प्रभाव भएको स्थितिमा प्रदेश मन्त्रीको संख्या न्यूनतम 5 जनाभन्दा कम नहुने गरी कुल प्रदेशसभा सदस्यको 10% सीमित गर्नुपर्ने उल्लेख गरिएको छ। यसका लागि संविधान संशोधनको विधेयक ल्याउन पनि समितिले सुझाव दिएको छ। निष्कर्षहरू यी साझा र सबैतिरबाट आएका यी निष्कर्षलाई हामीले कार्यान्वयनमा लगेनौँ भने निराशा छाउनेछ। भविष्यमा कुनै पनि समिति बनाउनुको अर्थ रहने छैन र फेरि निराशातिर गयो भने यसको परिणाम राम्रो हुँदैन। त्यसकारण पनि यसलाई कार्यान्वयन गराउने कुरामा हामी सबै एकसाथ लाग्नेछौँ। राष्ट्रिय सभाको बैठकले 20 जेठ 2079 मा देवकोटाको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिलाई संघीयता कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक, संरचनागत लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्न कार्यादेश दिएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको थुन्सेक बहस बिहिबार पनि नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा थुन्सेक बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। प्रतिवादी सन्दीपका तर्फबाट बिहिबार 8 जना अधिवक्ताले बहस गरेका छन्। कार्तिक 14 गते सोमबार काठमाडौँ जिल्ला अदालतमा दर्ता भएको क्रिकेटर सन्दीप विरुद्धको जबरजस्ती करेणीको मुद्दामा मंगलबार बयान भएको थियो। बुधबारबाट जारी थुन्सेक बहसमा बिहिबारसम्म 4 सरकारी वकिल र 11 जना अधिवक्ता गरी 17 जनाले बहस गरिसकेको सन्दीपका अधिवक्ता सुधार रिजालले जानकारी दिए। हामीले पुरानै प्रमाणहरू दलिल गर्यौं, त्यो दुईटा जन्मदाताका कुराहरू, अनि बाँकी कुराहरू चाहिँ जुन सन्दीप लामिछानेले बयान दिनुभएको थियो त्यही फलको आधारमा चाहिँ यो सच फलरपुरमा घुम्न गएको हामी गएको बसेको हो, तर हामी दुईजना बिचमा चाहिँ करडी भएको होइन भन्ने कुराहरू हामी त्यस्तै किसिमको प्रमाणहरू अदालतमा पस्केका छौँ। भोलि के हुन्छ त्यो अब कोर्टको डिसिसनमा हामीले कोर्टको डिसिसनै हेरौँ। बिहिबारको बहसमा वरिष्ठ अधिवक्ताहरू रमण कुमार श्रेष्ठ, लव कुमार मैनाली, कृष्ण प्रसाद सापकोटा तथा सविता बराल भण्डारी तथा अधिवक्ताहरू सुभाष पाठक, सुधार रिजाल, प्रवीण सुवेदी र अनुराग सुवेदीले बहस गरेका हुन्। बुधबारको बहसका क्रममा प्रतिवादीको तर्फबाट वकिलले पीडित किशोरीको उमेर 18 वर्ष पुगिसकेको भन्दै प्रमाण पेश गरेका छन्। प्रतिवादीका तर्फबाट बहस सकिएपछि आवश्यक भएमा पुनः सरकारी वकिलको तर्फबाट प्रतिवादीको वकिलले उठाएका विषयको जवाफ दिइनेछ। त्यसपछि न्यायाधीशले थुन्चेक आदेश गर्नेछन्। अब बिजनेस न्यूज। नेपाल स्टक एक्सचेन्ज नेप्से आज दोहोरो अङ्कले घटेको छ। आज नेप्से 16.14 अङ्कले घटेर 1922.16 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा 89 करोड 89 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनी मध्ये 27 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 153 वटा कम्पनीको शेयर मूल्य घटेको छ। 5 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। अब स्पोर्ट्स न्यूज।
विभागीय टोली नेपाल पुलिस क्लबले पीएम कप एक दिवसीय पुरुष क्रिकेटमा लगातार तेस्रो जित निकालेको छ। कीर्तिपुर स्थित टियु मैदानमा बिहीबार लुम्बिनी प्रदेशलाई 6 विकेटले हराउँदै पुलिसले अपराजित यात्रा कायम राखेको हो। यस जितसँगै पुलिस सेमिफाइनलमा समेत प्रवेश गरेको छ। लुम्बिनीले दिएको 189 रनको लक्ष्य पुलिसले 37 ओभर 1 बलमा 4 विकेट गुमाएर 192 रन जोड्दै पूरा गर्यो। पुलिसको जितमा दिपेन्द्र सिंह एरीले अभिजित रहँदै सर्वाधिक 43 रन बनाए। लुम्बिनीका अनिल खरेलले 2 विकेट लिए। आजै भएको खेलमा मध्य प्रदेशले प्रदेश 1 लाई 72 रनले हराउँदै विजयी सुरुवात गरेको छ। मधेसले दिएको 215 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको प्रदेश 1 ले 43 ओभर 1 बलमा अल आउट हुँदै 142 रन मात्र बनाउन सक्यो। यस जितसँगै समूह बी मा रहेको मधेसले 1 खेलमा 2 अङ्क जोडेको छ। प्रदेश 1 ले 3 खेलमा 2 अङ्क जोडेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चुनावी प्रचार खुल्ला भएसँगै दलका शीर्ष नेताहरूको दौडधुप सुरु। कांग्रेस सभापति देउवा डडेलधुरामा, एमाले अध्यक्ष ओली भोलि दार्चुला जाने, प्रचण्ड गोरखामा व्यस्त। आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्न 1 दर्जन नेताको चाहना। एमालेबाट ओली मात्रै, कांग्रेसका 6 जना लाइनमा, माओवादीका प्रचण्ड पनि आफ्नै दाउमा। रौतहट क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धन र एमाले गठबन्धन बीच मुख्य प्रतिस्पर्धा। नेकपा यसका अध्यक्ष नेपाललाई पूर्व सहयात्री एमालेका अजय कुमार गुप्ताको चुनौती। सत्ता गठबन्धनको निर्णय अन्यायपूर्ण भएको भन्दै रुकुम पश्चिममा कांग्रेस असन्तुष्ट। सबै दल प्रचारमा व्यस्त। कांग्रेसका नेता कार्यकर्तालाई भने लागेन चुनाव। प्रदेश सरकारले मनपरी तरिकाले मन्त्रालय थप्न थालेपछि संसदीय समितिको चासो। 5 वटा मात्रै मन्त्रालय राख्ने सुझाव। संघमा 25 बाट घटाएर 15 मा सीमित गर्न आग्रह। पाकिस्तानको गुजरानवाला प्रान्तमा राजनीतिक र्यालीका क्रममा पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। घाइते भएका खानको उपचार हुँदै 1 जना पक्राउ। र पीएम कप एक दिवसीय पुरुष क्रिकेटमा लगातार तेस्रो जित निकाल्दै नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। मध्य प्रदेशको विजयी सुरुवात। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमलाका साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।